तपाईको नाम चाहिँ भन्नु त दाइ मेरो नाम कमल पंगेनी कमल पंगेनी को च्यानललाई लाइक सब्स्क्राइब गर्दिनु होला तामामा परिणत गरेको चोरेर चोर्नेहरु चाहिँ को को थियो त चोर्नेहरु सबै राजावादी मान्छे यी नेताहरु सब मिलेर देश लुटेकाहरुले जति भन्छन् ती पनि अलिअलि जिउँदै छन् जिउँदै छन् अझै पनि चोर पार्टीहरु अलिअलि चोर पार्टी जिउँदै छन् अच्छा त मरेर गयो विदेशै गयो कति सुनको चोर people just
Catching gun and shrug, like it's a daughter, she's daughter level, we saw all day. Something's gonna change. 그냥 흐름을 기린 손 잡아줄게, 그럼 위로 올라. 나는 꿈 같은데도 몰라. 처음 보는 광경에 도대체 몰라. 턱을 끼고 나라, 시간경 왔다. 마디 봐 놓으면 어 봤으면 봤으면 슬라 다 빨리 파스파디 만들고 포토 액땀 바발 내키네 봐한다 바이럴 라이브 이거 해 놓아 봐 이거 이거 따라 와라 멀리 침피는 따라 त्यति क्लियर आउन पाएन के दाइको च्यानल हेर्न पर्यो कि कुन च्यानल रहेछ सेरो फेरो केटीएम हाम्रो च्यानल त फेरि त्यो नामै कडा छ नि सेरो फेरो रहेछ अ सेरो फेरो होल वाइज नाम सेरो फेरो बन्द बन्द हो जे अब मन्दिर त सुनसान छ हैन भित्र त त्यो पुजारी बाहेक छिर्नै पाउँदैन त्यहाँ भित्र फेरि बाँदर बाँदर किन बाँदर पाइहाल्छ नि पुजारी किन पुजारी भन्दा पहिला बाँदर छिर्छ त्यहाँ ए बाबा त्यो बाँदर पनि खान नपाएर बार बार कुदेको थियो अस्ति त परेवाहरू छन् परेवा क्या मजा उडेको थियो है राम्रो देख्न पाएन क्या